भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे मानदी समष्टिको सांगठनिक सभा क्षेत्रीय सभासद नवराज छेत्रीको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा तीनधारे मानदी समष्टिभित्र पर्ने सबै आँगनवाडी कर्मीहरू र आशा कर्मीहरूलाई लिएर समष्टि स्तरीय हिल तराई आँगनवाडी कर्मी सहकर्मी औ आशाकर्मी संगठन गठन गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे मानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले सञ्चालन गरेको सभामा सभासद कल्पना प्रधान, जीटीए स्वास्थ्य विभागका एमओडी सभासद श्याम शेर्पा, खरसाङ पञ्चायत समिति सदस्य अनु छेत्री प्रधान लगायत अन्यले वक्तव्य राखेका थिए। उक्त सभा साथै तीनधारे मानदी समष्टिको आँगनवाडी र आशाकर्मीहरूलाई लिएर गठन गरिएको नयाँ हिल तराई आँगनवाडी कर्मी सहकर्मी औ आशाकर्मी संगठन विषयमा पत्रकारसित कुराकानी गर्दै कार्यकारी सभासद कल्पना प्रधान अनि तीनधारे मानदी समष्टिको सभासद नवराज छेत्रीले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्। र विशेष गरी आज हामीले तीनधारे मानदी तीनधारे समष्टिमा एउटा हाम्रो सङ्गठन एउटा बनायौँ। यो चाहिँ हाम्रो प्रमुख कार्यालयकै हुकुम निर्देश अनुसार हामीले बनाएको र यो आशाकर्मी र आँगनबाडी कर्मी सहकर्मीको एकैसाथ हामीले एउटा युनियन बनायौँ उहाँकै एउटा सरसल्लाह निर्देश अनुसार र सरकारमा पनि पश्चिम बङ्गाल सरकारमा पनि यही सङ्गठनसँगै छ भनेर हामीले पनि बनायौँ र यो प्रथमपल्ट चाहिँ त्यसै त आँगनबाडी कर्मीको जुन चाहिँ कर्मी र सहकर्मीको हाम्रो अलरेडी बनिसकेको छ सेन्ट्रल कमिटी पनि छ तर यो प्रथमपल्ट आशा कर्मीलाई लिएर हामीले एउटा दुइटै विभाग चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दा दुइटै विभागलाई हामीले एउटा संयुक्त रूपमा हामीले एउटा बनाएको छौँ। यो प्रथमपल्ट हो। अब हामी यस्तै गर्दै सबैतिर नै हामी बनाउँदै लैजाँदैछौँ। आज बनिएको सङ्गठनको नाम चाहिँ हिल तराई आँगनबाडी कर्मी सहकर्मी औ आशाकर्मी सङ्गठन जिटिए यो बनिएको छ। यसमा आज बनिएको यो तिनधारी मानदी समष्टिमा चाहिँ प्रेसिडेन्टमा चाहिँ हामीले चुन्यौँ युमी प्रधान जो चाहिँ आशाकर्मीबाट हुनुहुन्छ अनि भाइस प्रेसिडेन्ट ललिता प्रधान जो चाहिँ आशा जो चाहिँ आइसिडिएस विभागबाट हुनुहुन्छ। यसरी नै सेक्रेटरीमा हामीले कल्पना प्रधानलाई चुन्यौँ जो चाहिँ आइसिडिएसबाट हुनुहुन्छ अनि जोइन्ट सेक्रेटरी चाहिँ सुषमा प्रधान जो आशाकर्मीबाट हुनुहुन्छ। यसरी क्यासियर शर्मिला गुरुङ आइसिडिएसबाट हुनुहुन्छ भने जोइन्ट क्यासियर मौसमी र शैली हामीले बनाएका छौँ अनि जो चाहिँ आशाबाट हुनुहुन्छ। र यसरी चिफ एडभाइजरमा श्रीमती कुसुम तामाङ जो आशाबाट डिपार्टबाट विभागबाट हुनुहुन्छ भने अर्को चिफ एडभाइजर छ अनिरा तामाङ जो आइसिडिएस डिपार्टबाट अनि यसरी नै आजको सभामा एक्जिक्युटिभ मेम्बर जम्मा 22 जनालाई राखेका छौँ अनि टोटल कमिटी 31 जनाको भयो भने आज टोटल प्रेजेन्ट 141 जना थिए। उनीहरू चाहिँ रहेको जम्मै आशाकर्मी र आँगनबाडीकोहरू चाहिँ हाम्रो सदस्य साधारण सदस्यहरूमा उनीहरू जोइन भएका छन्। धेरै छ उनीहरूको समस्याहरू आफ्नो आफ्नो डिपार्टले हामीलाई उनीहरूले दिनुभएको छ। हाम्रो हिल तर आँगनबाडी सेन्ट्रल कमिटीबाट धेरै जोरदार हामीलाई डिमान्डहरू गरेकोले गर्दा यो कतिवटा त मैले आइसिडिएसको लागि त अस्ति मात्रै हामीले 8 जुलाई विगतमा हामीले एजुकेटिभ सभामा पनि पारित गरेका थियौँ। यो काम सर्भिस आवरमै हाम्रो मृत्यु मैले भनिहालेँ, मृत्यु त बरु रिटायर हुँदा थाहा भएकै हुन्छ, मेन्टली प्रिपेयर हुन्छ होइन, मानसिक तौरमा हामीले सोचिसकेको हुन्छौँ कि म अब रिटायर हुँदैछु, तर मृत्यु त कसैलाई पनि भनेर आएको हुँदैन। र यति बेला कति घरमा असुविधा मैले देखेँ, खुदैले पनि उहाँहरू सबैले पनि यो कुरालाई अनुभव गरिसक्नु भएको छ र यो डिमान्ड हाम्रा चिफ कार्यपाललाई पनि थाहा भइसकेकोले गर्दा हामीले यसमा एजुकेटिभ सभामा पारित गरेका थियौँ। तर अर्डर चाहिँ निकालेको थिएनौँ र अर्डर पनि हामीले अस्ति निकालेर हामीले पेपरद्वारा पनि सबैलाई दिइसकेको छौँ कि मृत्यु पश्चात 2 लाख भन्ने। यो चाहिँ केवल अहिले आइसिडिएसलाई मात्रै भएको छ, आशालाई भएको छैन। हामी सोच्दैछौँ उनीहरूले पनि अब यो अब कहिले हुन्छ के हुन्छ यो हामी अघि बढ्दै लाँदैछौँ। यसमा पछि उनीहरूको अनेरेमहरू छ, धेरै कुरोको असुविधाहरू छ, धेरै असुविधाहरू छ आशाकर्मीको आफ्नै यता आइसिडिएसको आफ्नै। र आज तिनधारे मानदी समष्टि अन्तर्गत घायबारी गैरी गाउँ कम्युनिटी हलमा
आज आइसिडिएस वर्कर साथै आशा वर्करहरूलाई लिएर एउटा साङ्गठनिक एउटा सङ्गठन बनाउने एउटा सभा सम्पन्न भयो र आजको सभामा विशेष रूपमा एक्जिक्युटिभ सभासद शिशु औ नारी कल्याण विभागका सभासद कल्पना गुरुआमाको उपस्थिति रहेको थियो र पञ्चायत समिति सभापति श्रीमती अनु छेत्री गुरुमाको पनि उपस्थिति थियो भने हाम्रो तिनधारे मानवीय समष्टिको पर्यवेक्षक श्रीमान बिन्दु शर्माज्यूको पनि उपस्थिति रहेको थियो। उहाँलाई विपन सेवाले विपन विश्वले सञ्चालन गरेको थियो भनेदेखि यसमा कल्पना गुरुआमा सभासद हेल्थ डिपार्टमेन्टका एमओडी सभासद श्याम शेर्पाले पनि वक्तव्य राखेको थिए र अनु छेत्री गुरुआमा पञ्चायत समिति सभापति उहाँले पनि वक्तव्य राखेको थिए र स्वागतको सम्भाषणको क्रममा दावाङदी तामाङले आफ्नो सम्पूर्ण उपस्थितिलाई स्वागत जनाएका थिए। हामीले विशेष अब हामीले भिभिडीलाई पनि एउटा सङ्गठनको सूत्रमा बाँध्ने त्यसरी नै हामी हायर सेकेन्डरी स्कुल प्राइमेरी टिचर्सहरूलाई पनि सङ्गठनमा बाँध्ने हाम्रो आगामी कार्यक्रमहरू त्यो पनि भएको छ। तपाईँको यो हाम्रो 9 तारिक दिन हाम्रो स्थापना दिवस छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस छ र यो स्थापना दिवसको पश्चात हाम्रो धार्मिक रूपमा हाम्रो कार्यक्रमहरू चलिरहेको छ र हामी धार्मिक रूपमा हामी सङ्गठनहरू बनाउने क्रम र सामाजिक रूपमा हामी गाउँतिर बस्ने कार्यक्रमहरू भनिसकेको छ।